दर्शकवृन्द, कतै भूपेन्द्रले हिजोको दिनमा त्यसरी भुन्टीको रूप धारण गरेर आउने व्यक्ति वास्तवमा भुन्टी नभएर सुकुमाया रहेकी कुरा थाहा पाउने त होइनन्। कि अब भूपेन्द्रले भुन्टी, सुकुमाया अनि टोकलेले बनाएका ती सबै प्लानहरू थाहा पाउने हुन् त? भुन्टीलाई प्राणभन्दा बढी माया गर्ने भद्रले भुन्टी र भूपेन्द्रलाई त्यस्तो अवस्थामा देखे पछाडि के गर्लान् त? कतै भुन्टीलाई भूपेन्द्रले हकारेर थप्पड हान्न लाग्दै गर्दाखेरि भद्रले रोक्ने हुन् त? यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, आजको यस भिडियोमा हामी यी सबै कुराहरूको जानकारी दिनेछौँ। दर्शकवृन्द, कुनै पनि हालतमा भुन्टी अब भूपेन्द्रको उक्त जिन्दगीमा अल्झिनु हुँदैन। भुन्टीको विवाह जुनसुकै हालतमा भए पनि भुन्टीलाई प्राणभन्दा पनि बढी माया गर्ने भद्रसँग हुनुपर्छ भन्ने चाहनुहुन्छ भने कमेन्टमा भुन्टी लेख्दै तपाईँहरूले यस भुन्टी सिरियललाई कुन ठाउँदेखि हेर्दै आइरहनु भएको छ उक्त ठाउँको नाम पनि कमेन्ट गरिदिनु होला। दर्शकवृन्द, तपाईँहरूले पनि भुन्टी सिरियलको पछिल्लो भाग पक्कै पनि हेर्नु भयो होला र उक्त भाग हेर्दै गर्दाखेरि तपाईँहरूको मन एकदमै आत्तिरहेको होला अनि तपाईँहरूको मन डराइ पनि रहेको होला। हो दर्शकवृन्द, यस कारणले तपाईँहरूको मन एकदमै आत्तिएको अनि डराएको छ होला कि आज भुन्टी र भूपेन्द्रको त्यस्तो अवस्थामा भेट भएको छ। कतै भूपेन्द्रले भुन्टीमाथि हात उठाउने त होइनन्, अब भद्रले के गर्लान् त भन्ने यी सबै कुराहरू देखेर तपाईँहरूको मन एकदमै डराइरहेको होला। हो दर्शकवृन्द, त्यसरी भुन्टीको बाआमालाई एकदमै धेरै अत्याचार गर्ने भीम र बालकुमारीलाई सुकुमायाले कुनै पनि हालतमा छोडेकी छैनन्। हो दर्शकवृन्द, सुकुमायाले एकदमै राम्रो सबक सिकाउँदै उक्त कुराको प्रमाणको लागि सुकुमायाले भिडियो समेत गरेकी छिन्। हो दर्शकवृन्द, अनि उक्त भिडियोमा किन त्यसरी भुन्टीको बाआमालाई त्यसरी उनीहरूले बाँधेका अनि किन दुःख दिएका भन्ने कुरा सबै कुराहरू बालकुमारी र भीमले बताइरहेका छन्। दर्शकवृन्द, सुकुमायाको उक्त हिम्मत अनि चलाखपन एकदमै मजबुत रहेको छ। हो दर्शकवृन्द, वास्तवमा भुन्टीको जिन्दगीमा जहिले पनि अप्ठ्यारो पर्दै गर्दा अनि भुन्टीको परिवारको जिन्दगीमा पनि अप्ठ्यारो पर्दै गर्दाखेरि जहिले सुकुमाया पुग्ने गर्थिन्। हो दर्शकवृन्द, त्यसै गरी सुकुमायाले आज उक्त समयमा त्यहाँ गएर एकदमै राम्रो सबक सिकाएर भीम र बालकुमारीलाई भुन्टीको बाआमाको खुट्टा ढोग्न लगाएकी छिन्। दर्शकवृन्द, त्यो बेला पनि बालकुमारीले उल्टै ठुल्ठुलो कुरा गर्दै गर्दाखेरि सुकुमायाले भीम र बालकुमारीलाई एकदमै राम्रो सबक सिकाएर उनीहरूलाई प्रहरीकोमा ल्याएकी छिन्। हो दर्शकवृन्द, अनि प्रहरीकोमा ल्याएर उनीहरूलाई उक्त जेलमा कोचिदिएकी छिन्। दर्शकवृन्द, त्यसरी सुकुमाया छोरीले बचाएको देखेर सुकुमायाको प्रशंसा भुन्टीको बाआमाले गरिरहेका छन् अनि जमुना दिदीले पनि त्यत्तिकै प्रशंसा गरिरहेका छन्। हो दर्शकवृन्द, सुकुमायाले पनि विभिन्न कुराहरू व्यक्त गर्दै वास्तवमा आफूले कति पनि ठुलो महान काम नगरेको, केवल आफूले गर्नुपर्ने कर्तव्य मात्र पुरा गरेको कुरा पनि व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि सुकुमाया उक्त पापीहरू भीम र बालकुमारीलाई जेलमा कोचेर उक्त ठाउँबाट आउँदै गर्दाखेरि भीम र बालकुमारीलाई भेटेर एकदमै चेतावनी दिएकी छिन्। हो दर्शकवृन्द, फेरि पनि भुन्टीको बाआमालाई उनीहरूले दुःख दिने प्रयास मात्र गरे भने कुनै पनि हालतमा सुकुमायाले उनीहरूलाई नछोड्ने चेतावनी पनि बालकुमारी र भीमलाई दिएकी छिन्। भुन्टीको सासु आमा भनौदी बालकुमारी र भीमले एकदमै ठुलो सजाय पाइरहेका छन्। दर्शकवृन्द, वास्तवमा सुकुमायाले जे गरिन् एकदमै सही गरेकी छिन्। दर्शकवृन्द, मानिसले जस्तो कर्म गर्छ फल त्यस्तै पाउँछ भने जस्तै हिजोको दिनमा बालकुमारी र भूमिकाले जसरी भुन्टीलाई हेपेका अनि अत्याचार गरेका थिए, आज
भूमिकाको जिन्दगीमा पनि उल्टो गिन्ती सुरु भइसकेको छ। हो दर्शकवृन्द, भूमिकाले आफ्नै श्रीमान अनि उक्त घरबाट त्यस्तो अपहेलना र अत्याचार पाउँदै गर्दाखेरि उक्त कुरा गाउँकी महिलालाई भन्दै गर्दाखेरि उक्त महिला सम्मान आमाको स्वरूपमा रहेकी आमाले उल्टै उक्त कुरालाई पत्याएकी छैनन्। हो दर्शकवृन्द, अनि त्यही समयमा त्यहाँ मोहन आएर एकदमै ठिक्क पारेर विभिन्न कुराहरू व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि त्यसरी आफ्नी श्रीमती बनाउँदी भूमिकाले उक्त घरको अनि उक्त परिवारको एकदमै धेरै कुरा लगाएर अरूलाई भने पनि कुनै पनि हालतमा उनीहरूलाई गाउँका व्यक्ति लगायत कसैले पनि नराम्रो नठान्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि मोहनले कुनै पनि हालतमा अबदेखि भूमिकालाई आफूले कुनै पनि काम सघाउँदै नसघाउने, किनभने आफ्नो घरको बेइज्जत भूमिकाले गरेको कारणले गर्दाखेरि अनि भूमिकाले हिजोको दिनमा भाउजू भुन्टीलाई गरेका ती सबै अन्यायपूर्ण व्यवहारहरू थाहा पाएको सँगसँगै भूमिका हिजोको दिनमा बिहे गर्नुभन्दा अगाडि दुनियाँ केटाहरूसँग मनपरी गर्दै हिँडेको अनि उसको चरित्रमा दाग लागिसकेको कुरा पनि थाहा पाएका कुरा मोहनले व्यक्त गरेका छन्। हो दर्शकवृन्द, मोहनले उक्त कुरा व्यक्त गरे पछाडि भूमिका एकदमै झसङ्ग भएकी छिन्। दर्शकवृन्द, अनि भूमिकाले तपाईँलाई यी सबै कुराहरू कसले भनौँ भन्दै गर्दाखेरि मोहनले आफूले सबै कुरा थाहा पाइसकेको र अन्य पुरुष भए त भूमिकालाई तुरुन्त छोडिहाल्ने कुरा व्यक्त गर्दै, तर आफूले एकचोटि विवाह गरिसके पछाडि त्यसरी छोड्न चाहिँ नछोड्ने, तर कहिल्यै पनि आफ्नो जिन्दगीमा जसरी आफ्नी श्रीमतीलाई हक अधिकार अनि श्रेय दिन्छ कहिले पनि भूमिकालाई आफूले नदिने कुरा पनि मोहनले व्यक्त गरेका छन्। हो दर्शकवृन्द, भूमिकाको घाँस काट्दै गर्दाखेरि हात काट्दा पनि मोहनले त्यही माथि अत्याचार गरेर भूमिकालाई पेलाइरहेका छन्। हो दर्शकवृन्द, आज मोहनले भूमिकालाई जे जस्तो व्यवहार गरिरहेका छन्, यी सबै व्यवहारको मुख्य कारण भनेकै हिजोको दिनमा भूमिकाले आफ्नो आमा सम्मानकी भाउजू भुन्टीलाई दिएको अत्याचार अनि विभिन्न पीडाहरूको बदला हो। हो दर्शकवृन्द, आफूले जस्तो कर्म गरेको थिइन् भूमिकाले आज त्यस्तै फल पाउँदै गर्दाखेरि सायद तपाईँहरू पनि एकदमै खुसी हुनुहुन्छ होला। दर्शकवृन्द, भूमिकाले त्यसरी कर्मको फल पाउँदै गर्दाखेरि कतिजना खुसी हुनुहुन्छ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है। दर्शकवृन्द, भनिन्छ नि इमान्दार अनि सत्य व्यक्तिलाई जहिले पनि भगवानले हेरिरहेका हुन्छन्। हो दर्शकवृन्द, टोकलेले हिजोको दिनमा जसरी काम गर्दै आइरहेका थिए अनि आज पनि त्यसै गरी गुलामी र भारी बोक्ने काम गर्दै आइरहेका छन्। हो दर्शकवृन्द, टोकलेको उक्त इमान्दारिता र दयालु व्यक्ति लगायत विभिन्न कुराहरू गुण देखेर नै आज भगवानले टोकलेलाई एकदमै हात थामेका छन्। हो दर्शकवृन्द, भुन्टी जुन घरमा काम गर्न बसेको थिइन् अर्थात् भुन्टी काम गर्न बसेको उक्त म्याडमको सानीमाको घरमा टोकलेलाई पनि उक्त सानीमाले काम लगाउने भएकी छिन्। हो दर्शकवृन्द, अनि उक्त कुरा व्यक्त गर्दै भुन्टीलाई आफ्नो दाइ टोकलेलाई फोन गर्नको लागि भुन्टीको म्याडमको सानीमाले व्यक्त गर्दै आफूले टोकलेलाई उक्त घरमा बाहिरको काम दिने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि भुन्टीले आफ्नो दाइ टोकलेलाई फोन गरेर सबै कुराहरू सुनाएकी छिन्। हो दर्शकवृन्द, भुन्टीको उक्त कुरा सुने पछाडि टोकले एकदमै खुसी भएका छन्। दर्शकवृन्द, आफ्नो बहिनी काम गर्ने ठाउँमा काम पाउँदै गर्दा अनि हिजोको दिनमा जुन म्याडमको घरमा काम गरेका थिए आज तिनै म्याडमको सानीमाको घरमा काम पाउँदै गर्दाखेरि टोकले एकदमै खुसी भएका छन्। अनि टोकलेले त ज्यामी लगायत भारी बोक्ने काम गरिरहेका थिए, तर त्यस्तो राम्रो काम भेट्दै गर्दाखेरि टोकलेको मन एकदमै फुरुङ्ग भएको छ अनि टोकले रुमतिर आएका छन्। हो दर्शकवृन्द, उता पूर्णिमा भने आफ्नो बुबासँग विभिन्न कुराहरू व्यक्त गर्दै आफूले सबै कुराहरू आफ्नो श्रीमान टोकलेलाई ढाँटेको अनि आफूले बाहिर काम गर्न
थालिसकेको कुरा व्यक्त गर्दै उनीहरूको जीवनलाई एकदमै राम्रो बनाउने कुरा पनि पूर्णिमाले आफ्नो बुबासँग व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि पूर्णिमाको बुवाले पनि आफ्नो छोरी र ज्वाइँ टोकलेको लागि एकदमै धेरै मरिहत्ते गरिरहेका छन्। हो दर्शकवृन्द, यदि छोरीले काम नगरिकन उक्त पैसा बुवाको हातबाट ल्याएको ज्वाइँले थाहा पायो भने नराम्रो मान्नुहुन्छ र तिमीहरूको सम्बन्ध बिग्रिन्छ। म तँलाई पैसा त दिन्छु, अब तैँले पनि केही काम खोजेर गर्नुपर्छ भन्ने कुरा व्यक्त गर्दै पूर्णिमाको बुवाले पूर्णिमालाई सम्झाइरहेका छन्। हो दर्शकवृन्द, अनि उक्त कुरालाई महसुस पनि पूर्णिमाले गरिरहेकी छिन्। दर्शकवृन्द, पूर्णिमाले त वास्तवमा बाहिर काम नगरेर आफ्नो बुबासँग पैसा माग्दै ल्याइरहेकी छिन्। हो दर्शकवृन्द, बिहानै उक्त घरबाट निस्केर दिनभर ऊ आफ्नो माइती घरमा आएर बसेर जब ड्युटी सकेको समय हुन्छ उक्त समयमा रुममा पुग्ने कुरा पूर्णिमाले पनि टोकलेलाई झुक्क्याउनको लागि एउटा योजना मात्र बनाएकी रहेछिन्। हो दर्शकवृन्द, पूर्णिमाले पनि परिश्रम गरेर अनि दुःख गरेर पैसा कमाउनु एकदमै राम्रो हो, नत्र भने कुनै पनि हालतमा पूर्णिमाले उक्त पैसाको महत्त्व र भ्यालु बुझ्ने छैनन्। दर्शकवृन्द, उता सुकुमायाले भुन्टीको दाइ टोकलेलाई फोन गरेर गाउँमा भएका अनि भुन्टीको सासुआमा र देवर भनौदो भीमले कसरी बाआमालाई अत्याचार गरेका थिए ती सबै कुराहरू सुनाइरहेकी छिन्। हो दर्शकवृन्द, उक्त कुरा सुनाउँदै आफूले उनीहरूलाई जेलमा कोचिसकेको कुरा व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, उक्त कुरा सुनिसके पछाडि टोकले पनि एकदमै छक्क परेका छन्। हो दर्शकवृन्द, अनि सुकुमायाले कति पनि उताको कुराको चिन्ता नलिनको लागि अनुरोध गर्दै आफ्नो कामतिर ध्यान दिनु भन्ने कुरा पनि व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि सुकुमायालाई टोकलेले एकदमै खुसीको कुरा सुनाउँदै आफूले म्याडमको सानीमाको घरमा काम पाइसकेको अनि म्याडमको सानीमाले बहिनीसँगै काम गर्ने वातावरण मिलाउनु भएकोमा आफू एकदमै धेरै खुसी भएको कुरा पनि व्यक्त गरिरहेका छन्। अनि सुकुमायाले पनि टोकलेलाई एकदमै धेरै बधाई दिएकी छिन्। हो दर्शकवृन्द, आज टोकलेको उक्त अनुहारमा एकदमै धेरै खुसी देखिरहेको छ। हो दर्शकवृन्द, उक्त खुसीको मुख्य कारण भनेकै टोकलेले हिजोको दिनमा काम गर्ने म्याडमहरूको उक्त सानीमाको घरमा काम पाउनु हो। दर्शकवृन्द, जब भीमको बुवाले त्यसरी आफ्नी श्रीमती र कान्छो छोरा त्यसरी प्रहरीको हिरासतमा परिसकेको अनि उनीहरूलाई प्रहरीले समाइसकेको कुरा थाहा पाइसके पछाडि आफ्नो छोरा र श्रीमतीले बुहारी भुन्टीको बाआमालाई दुःख दिएको अनि सताएको कारणले गर्दाखेरि उनीहरू जेलसम्म पुगेका हुन् भन्ने कुरा पनि थाहा पाएका छन्। दर्शकवृन्द, अनि आफ्नो ठुलो छोरालाई उक्त कुरा सुनाइरहेका छन्। हो दर्शकवृन्द, अनि भुवनले पनि आफ्नो भाइ भूपेन्द्रलाई ती सबै कुराहरू सुनाउँदै जुनसुकै हालतमा भए पनि तैँले भुन्टीलाई डिभोर्स दिनै पर्छ अनि उसले पाउने हक अधिकार दिनै पर्छ। यसरी तैँले अटेर गर्दै गइस् भने अब के हुने हो थाहा छैन भन्ने कुरा पनि व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, जब भूपेन्द्रले भुन्टीले उसको भाइ र आमालाई जेलसम्म पुर्याइन् भन्ने कुरा थाहा पाए त्यस पछाडि भूपेन्द्र एकदमै रिसाएका छन्। अनि जेरी छेउमा आउँदै गर्दा पनि जेरीलाई पर हुत्याएका छन्। दर्शकवृन्द, जेरीले कुनै पनि हालतमा भूपेन्द्रको साथ नछोड्ने कुरा व्यक्त गर्दै गर्दाखेरि भूपेन्द्र भुन्टीसँग एकदमै धेरै मुरमुरी रहेका छन्। अनि भुन्टीको उक्त व्यवहार र भुन्टीले चालेका त्यस्ता कदमहरूले भूपेन्द्रको उक्त मनमा आगो बराबर रिस उठिरहेको छ। अनि उक्त भूपेन्द्र बैशाखी टेकेर आफ्नो घरबाट निस्किएका छन्। दर्शकवृन्द, अनि भूपेन्द्रसँग जेरी आउन खोज्दै गर्दाखेरि जेरीलाई उक्त सिँढीमै चुक्कु लगाइदिएका छन्।
हो दर्शकवृन्द, अनि भूपेन्द्र रिसले मुरमुरिएर भुन्टीलाई भेटेर कुनै पनि हालतमा एकदमै ठुलो सबक सिकाउने उद्देश्य बोकेर भुन्टीको दाइरा भाउजू बसेको उक्त कोठातिर आइरहेका छन्। दर्शकवृन्द, संयोगवश त्यही बेलामा भुन्टी पनि बाहिर फलफुल लिन गएकी हुन्छन्। हो दर्शकवृन्द, जब भुन्टी फलफुल किनेर उक्त समयमा फर्किन्छन्, फर्किँदै गर्दाखेरि भुन्टीले भूपेन्द्रलाई देखेकी छिन्। हो दर्शकवृन्द, आफ्नो श्रीमान बनाउँदो भूपेन्द्रलाई त्यसरी बैशाखी टेकेर हिँड्दै गरेको देखे पछाडि भुन्टीले आफ्नो श्रीमान बनाउँदो भूपेन्द्रलाई एकदमै फलो गरिरहेकी छिन्। दर्शकवृन्द, एकातिर भद्र पनि मनमा विभिन्न कुराहरू खेलाउँदै भुन्टीलाई खोज्दै अनि सम्झिँदै हिँडिरहेका छन्। हो दर्शकवृन्द, जब भूपेन्द्र उक्त बैशाखी टेकेर हिँडिरहेका हुन्छन्, उक्त समयमा भूपेन्द्र लड्न खोज्दै गर्दाखेरि बिचरी भुन्टीले भूपेन्द्रलाई लड्नबाट बचाएकी छिन्। हो दर्शकवृन्द, अनि त्यसरी आफ्नो आँखा अगाडि भूपेन्द्रले भुन्टीलाई देख्दै गर्दाखेरि दर्शकवृन्द, अनि भुन्टी र भूपेन्द्रलाई त्यस्तो अवस्थामा भद्रले पनि देखेका छन्। हो दर्शकवृन्द, भूपेन्द्र भुन्टीदेखि एकदमै रिसाएका छन्। अब कुनै पनि हालतमा भूपेन्द्रले भुन्टीलाई छोड्ने छैनन्। दर्शकवृन्द, कतै भूपेन्द्रले भुन्टीलाई उक्त रिसाको झोकमा विभिन्न कुराहरू व्यक्त गर्दै थप्पड हान्ने देखिएको छ। तर दर्शकवृन्द, कुनै पनि हालतमा भद्रले त्यस्तो व्यवहार गर्न उक्त पापी भूपेन्द्रलाई दिने छैनन्। हो दर्शकवृन्द, अबको आउँदो भागहरू निकै नै एकदमै बवाल हुनेवाला रहेका छन्। हो दर्शकवृन्द, अब वास्तवमा के होला त, यो सबै जान्नको लागि भुन्टी सिरियलको आउँदो भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।